समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। शब्द कौतुकी युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै श्री स्वस्तानी व्रतकथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्तानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्तानी व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मङ्गलाचरणमा शरीक भइदिनुहोला, तथा मनमा मेरो इच्छित कामना परहोस् भनेर पनि सम्झिनुहोला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला, ताकि भगवती श्री स्वस्तानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्तकतै नलागोस्। अथ मङ्गलाचरणम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् ज्ञायन्ति यं सामगा। ध्यानावस्थि तदद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा। वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं। यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेवकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वरप्रिये हे सर्वभूतेश्वरी। ज्योतिर्बिन्दुस्वरूपले गतिदिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनो हजुरले सत्कर्म के हो चिनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। श्री स्वस्तानी व्रतकथाको 10औं अध्यायमा पनि अघिल्लो अध्यायमा जस्तै विभिन्न शक्तिपीठहरूको उत्पत्तिको विषयमा वर्णन गरिएको छ। आउनुहोस् श्रवण गरौँ पीठोत्पत्तिको यो पावन कथा अबको यस 10 अध्यायबाट। श्री स्वस्थानी देव्यै नमः। श्री गणेशाय नमः। अथ 10औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईँ एकचित्त भएर सुन्नुहोस्। शिवजीको यात्रा नित्य चलिरहेको थियो। मैले तपाईँलाई 26औं पीठ उत्पत्ति सम्बन्धमा वर्णन गरेँ। अब बाँकी पीठहरूको उत्पत्तिका बारेमा पनि वर्णन गर्दछु। ध्यान दिएर सुन्नुहोस्। श्री महादेवको यात्राका क्रममा सतीदेवीका अङ्गपतनको क्रम पनि चलिरह्यो। यस क्रममा फेरि शिवजी राजगृहमा जाँदा दायाँ कुहुनु पतन भयो। यस स्थानमा राजगृहपीठ राजगुह्येश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा वायु आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। वायुले जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौँ भनी मागे। ईश्वरीले वायुलाई समेत तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा पुगेपछि देब्रेको हुनु पतन भयो। यहाँ महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगानसहित तपस्या गरे। ईश्वरी प्रसन्न भई अप्सराहरूलाई वरदान ल्याऊ भन्नुभयो। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी वर मागे।
ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। त्यस्तै कोल्हापुरमा आइपुगेपछि सत्यदेवीको उदर पतन भयो। यसले गर्दा कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दयोगिनी श्मशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फलफुलहरू चढाई पूजा गरे। ईश्वरी यसबाट प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। गरुडले नागहरू मेरा वशमा होउन् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा पुगेपछि दाहिने घुँडो पतन भयो। यसले एकापुर पीठ साध्यक्षी देवी सकुम्पा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। शिलाहरूले हे ईश्वरी, हामीलाई देवताको भावना गरी मनुष्यले पूजा गर्दा हामीमा भावनाअनुसारका देवताहरूको वास होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा पुगेर माथिल्लो ओठ पतन भयो। यसले गर्दा यहाँ ओमकारपीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। यस मौकामा कल्पवृक्षले चिताएको वस्तु फलाउन सकूँ भनी वर मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। यस्तै गरेर जयन्तीपुरमा पुगेपछि सतीदेवीको कलेजो पतन भयो। यहाँ जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र तुलसी कुशले स्वर्ग मर्त्य पातल तिनै लोकका जनताले हामीलाई मानुन् र पूजाहरूमा हाम्रो प्रयोग होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैनमा पुग्दा सतीदेवीको रगतको डल्लो पतन भयो। यसका प्रभावले उज्जैनी पीठ महाकाली देवी लालजिन्ना योगिनी फङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। यस तपस्याबाट ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकूँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि चरित्रपुरमा पुग्दा सतीदेवीको दाहिने करङ पतन भयो। यस प्रभावबाट चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा योगिनीगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई योगिनीगणलाई वरदान ल्याऊ भन्नुभयो र योगिनीगणहरूले हामीलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्धि होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि अङ्ग पतनका क्रममा छिरिकापुरमा गई सतीदेवीको बाँकी बुढी पतन भयो। यहाँ छिरिकापुर पीठ युगाद्या देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृकागण आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। त्यस शुभ अवसरमा मातृकागणले आफ्ना स्थानको मालिक हुन पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। त्यसैले हस्तिनापुर पीठ चण्डेश्वरी देवी कुटराक्ष योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। यस तपस्याबाट ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सुदर्शन चक्रले पनि शत्रुहरूको संहारकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि सतीदेवीको अङ्ग पतन हुँदै जाँदा जगन्नाथपुरीमा पुगेपछि नाभि स्थान पतन भयो। त्यहाँ उड्डयन पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फलफुल चढाई कुदी खेली पूजा गरे। ईश्वरी हनुमानको पूजाबाट प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकूँ भनी वर मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि प्रयागमा गई फोक्ष पतन भयो। यसै कारण प्रयागपीठ सुन्दरी देवी सिंह प्रजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा विष्णुका 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा
दैत्य संहार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले विष्णुका 10 अवतारलाई पनि तथास्तु भनी वरदान दिनुभयो। फेरि श्री महादेव यात्रा गर्दै रहने क्रममा विश्वमा गई सत्यदेवीको मृगौला पतन भयो। त्यसको प्रभावले विश्वपीठ जङ्गेश्वरी देवी, झकाली योगिनी, कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई चित्र विचित्रका देवालयहरू बनाई तपस्या गरे। विश्वकर्माको तपस्याबाट ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर रहोस् भनी वरदान मागे। ईश्वरीले विश्वकर्मालाई तथास्तु भनी वरदान दिनुभयो। यस्तै प्रकारले हरिद्वारमा गई फिलो पतन भयो। त्यस स्थानमा मायापुर पीठ मायादेवी, चञ्चला योगिनी, तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा 64 शिवलिङ्ग आई जप ध्यान आदिले सभक्ति पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। 64 लिङ्गले स्वयम्भू ज्योतिर्लिङ्ग हुन सकौँ भनी वर मागेपछि ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। यस्तै प्रकारले मल्लगिरीमा गई बायाँ कुम पतन भयो। यसका प्रभावले मल्लगिरीपीठ मालिका देवी, कुकुरा योगिनी, मल्लिकार्जुन महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे। ईश्वरी तिनका सेवाबाट प्रसन्न भई वरदान माग भन्नुभयो र भूत प्रेत पिशाचले सधैँ तपाईँका नजिकमा बस्न पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि यसै सिलसिलामा मलयागिरीमा गई आसन पतन भयो। यसले त्यहाँ मलयागिरीपीठ वज्रेश्वरी देवी, कोमला योगिनी, जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी वरदान माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि सेनामा गई सतीदेवीको मुकुट पतन भयो। त्यसका प्रभावले सेनापीठ उमादेवी, अष्टवक्रा योगिनी, कागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रहले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र आदित्यादि नवग्रहले हानि लाभको अधिकार पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। एवं प्रकारले फेरि मेरुगिरीमा गई सूचिस्थान पतन भयो। त्यस स्थानमा मेरुगिरीपीठ पूर्णादेवी, कपाली योगिनी, झिन्नापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा सप्तनाग आई हीरा मोती माणिक्य नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महेन्द्राचलमा पुगेपछि दाहिने तिग्रो पतन भयो। त्यहाँ महेन्द्रपीठ इन्द्राक्षी देवी, ऊर्ध्वगामिनी योगिनी, तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गरून् भनी माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि बानरपुरमा गई सतीदेवीको बायाँ तिग्रा पतन भयो। त्यसका प्रभावले बानरपुर पीठ कामेश्वरी देवी, मिरुण्डा योगिनी, वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमलादि नाना पुष्प आई सुवासना दिएर तपस्या गर्नाले ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। त्यसपछि कमल आदि फुलले पूजाकालमा हामी प्रशस्त हुन सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गई गर्भस्थान पतन भयो। त्यहाँ हिरण्यपुर पीठ नवरतेश्वरी देवी, त्रिपुरेन्द्र योगिनी, नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो वास होस् भनी वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। त्यस स्थानमा लक्ष्मीपुर पीठ कमलाक्ष देवी, दिगम्बरा योगिनी, त्रिकोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धि आई योग मार्गले तपस्या गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टसिद्धिले हामी
अमर हुन पाऊँ भनी वर मागेकाले ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उमेशपुरमा पुगेपछि सतीदेवीको नितम्ब सहित मेरुदण्डको तल्लो भाग पतन भयो। त्यस स्थानमा उद्यानपीठ, त्रिपुरा सुन्दरी देवी, शशाङ्कोदरी योगिनी, भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा मेघ आई मानसिक उपचारले पूजा गर्नाले ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभएपछि मेघले संसारलाई जलदान दिन सकौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। एवं प्रकारले अङ्ग पतन हुँदै गर्दा छाया क्षेत्रमा पुगेपछि सतीदेवीको शरीरका शेष रहेका सम्पूर्ण अङ्गहरू पतन भए। त्यसरी समस्त अङ्गहरू पतन भएको स्थानमा छाया क्षेत्रपीठ, क्षत्रेश्वरी देवी, शुशुकोदरा योगिनी, पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टभैरवाई नाना बलि चढाई षोडशोपचारले पूजा गरे। त्यस पूजाबाट ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टभैरवले मातृकागणका अधिपति हुन पाऊँ भनी वर मागेपछि ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको एक एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। यी सबै पीठको सङ्ख्या 7.5 करोड छ। त्यसमध्ये 500 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ र सम्पूर्ण पाप नाश हुन्छ। यसमा पनि तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छन्। मनुष्य भएर जन्म भई 51 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी स्वयं चतुर्मुखी ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानि व्रतकथायां पीठोत्पत्ति नाम 10मोऽध्यायः सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।